हरे कृष्ण एन्ड गुड मर्निङ। आज चाहिँ 6 अक्टोबर 2022। हामी अहिले जयपते पारसिदीमा छौँ, स्याङ्जा गाउँघरमा है। अब छोरीले आज पहिलोचोटि ढिकी कस्तो हुन्छ, कसरी कुटिन्छ भनेर हेर्न जानु थालेको नि है। यहाँ पानी परिरहेछ, एकदम पानी परिरहेछ, अब यहाँ हेर्न जाने। हेर त यो के हो, ल हेर यहाँ यसलाई भन्छ ढिकी है छोरी, यसलाई ढिकी भन्छ। ऊ यहाँ माइली हजुरआमाले यो ढिकीबाट यो कुटेर बारा बनाउनको लागि कुटेको यो है। हेर यहाँ जिजु हजुरआमा हुनुहुन्छ, कान्छी जिजु हजुरआमा। यहाँ हजुरआमा अगाडि पनि हजुरआमै होला सबैजना। ल हेर यहाँ कसरी कुट्नुहुन्छ हेर्नु है। हेर है तिमीले है, हेर हेर्नुपर्छ नि है, हुन्छ। हेर उता ऊ, अब हेर है यो सबै यो बाल्टीको यो यति बाल्टी, यो बाल्टीको सबै कुट्ने हो। यता अर्को दिदी कुनामा बसिरहनु भएको छ। हेर त अब हेर है, हो यसरी कुट्ने हो, देख्यौ ल हेऱ्यौ नि होइन, देख्यौ नि कसरी कुट्ने। उता हेर त माइजू हाले दे, यसरी कुटेर बारा बनाउने नि। देख्यौ तिमी पनि कुट्ने हो, तिमी पनि कुट्ने हो र, कुट्ने हो किन कुट्ने, कुट्ने हो। हेर देख्यौ है, बिच यहाँ सबभन्दा कान्छी जिजु हजुरआमासँग बसेर ढिकी कुटेको हेरेर बसेको है। उता हेर न, उता अनि छिम कुटेको हेऱ्यौ त। अब कुट्न आउँछ तिमीलाई, अब के आउँदैन त्यो चाहिँ भइसक्यो। अब यो फेरि बाँकी छ होइन। हाम्रो यहाँ पानी परेको परेछ। अहिले चाहिँ यहाँ बारा पटुक अघि कुट्नु भयो, अहिले चाहिँ बनाउँदै हुनुहुन्छ यहाँ। यो पातमा बनाउनु भयो यहाँ उहाँहरूले। अब यसलाई फ्राई गर्ने बहिनीहरूले बनाउनु भएको नि। बहिनी भाउजू को हुनुहुन्छ? यहाँ आन्टीले लान थाल्नु भएको छ। हाम्रो आन्टीले नि यहाँ बनाउँदै हुनुहुन्छ यहीँ बारा। तपाईँले पहिलोचोटि बनाएको हो? त्यही बारा भनेको मेरो हजुरआमा, कान्छी हजुरआमा। यो चाहिँ हाम्रो मगरहरूमा चाहिँ बटुक चाहिँ हरेक कार्यक्रमहरूमा, हरेक चाडबाडमा चाहिँ बटुक हुनैपर्छ कि, त्यो विशेष हो विशेष। बटुकले बनाएको हेर्न आएको तिमी छोरी? उता हो बटुक बनाउनु त, उता हो पछाडि उता यहाँ चाहिँ बटुक बनाएको है सबैजनाले। अनि यता यतातिर चाहिँ फेरि बटुक पोल्नु भएको है यहाँ। देख्यौ हे हो, यहाँ बटुक पोलेको यहाँ ल्याएर यसरी पोल्छ है बटुक चाहिँ, देख्यौ। अहिले चाहिँ यहाँ आगोमा तौलीमा खोप्या भन्छ मगर भाषामा चाहिँ, यहाँ चाहिँ अहिले बटुक पाक्दैछ, बारा पाक्दैछ यहाँ। अब पाक्न थालेछ। चलाउँदै हुनुहुन्छ हजुरआमाले। अब चाहिँ भयो पाकेर है बटुक निकाल्ने। यो बटुक
तौलीबाट निकालेर यहाँ बाल्टीमा राखेको यसरी चाहिँ बटुक भन्यो हाम्रो गाउँमा।